वेलकम टू रैंडम नेपाली चैनल। आज को भिडियो को टपिक टाइप्स अफ नेपालीज बाइकर्स। नेपाल को बाटो में भिन्न भिन्न तरीका का हो बाइक चलाने मानी कति प्रकार का हो हेर हाई। तो आज नंबर वन हो मोटो जीपी बाइकर। यो यस्तो बाइकर हो जसले बाटो में बाइक चलाउँदाखेरि चाहिँ नि बाइक गुडाको हो कि हावा में उडाको थाहा नै हुँदैन। यस्तो बाइकरले बाइक चलाउँदा चाहिँ नि आज मर्ने भयो वा कसलाई मार्ने भयो वा के चलाको यार यसले जस्तो हामीले रिएक्सन दिन्छौँ के। यस्तो मान्छेले चाहिँ नि बाइक चाहिँ नि ओभरटेक गर्दाखेरि लेफ्ट राइट तल माथि जहाँबाट पायो त्यहीँबाट ओभरटेक गर्छ कि। टोयलेट जानु परेछ पिसाब च्यापेर अनि हतार भएको जसरी कुदाउँछ कि यो मान्छेले। अनि यो मान्छेले पक्कै पनि बाइक चलाउन चाहिँ फेरि जिटिए भाइस सिटी छ नि त्यहाँबाटकै सिकेको हुनुपर्छ कि, किनभने यसरी बाइक त जिटिए भाइस सिटी बाइक अरू कहीँ पनि चलाइँदैन। दोस्रो खालको राइडर छ नि हो, यो दोस्रो खालको राइडर चाहिँ द इरिटेटिङ राइडर। इरिटेटिङ किन भन्दाखेरि ट्राफिकले रोक भन्दाखेरि नरोकिकन जाम गराउने, जाम भएको ठाउँमा लेन चेन्ज गरेर उतातिरको गाडीलाई रोकिदिने अनि अझै जाम बढाउने। त्यति मात्रै नभइकन कहिलेकाहीँ त उनीहरूले ट्राफिकले जा भनेपछि हुन्छ नि तपाईँले आधा सेकेन्ड मात्रै ढिलो गर्नुभयो भने 25 चोटि हर्न बजाउँछन् 10 सेकेन्डभित्र। अनि राति राति हाइबिम बालेर हिँड्ने मान्छे पनि साह्रै इरिटेटिङ लाग्छ मलाई चाहिँ। अनि अर्को खालको राइडर चाहिँ द डरपोक वान्स के, भर्खर भर्खरै बाइक चलाउन थाले जस्तो मान्छेहरू जसले चाहिँ बाइक यति बिस्तारै चलाउँछन् भोलिपल्ट मात्रै घर पुगिन्छ जस्तो लाग्छ। बाइक अलिकति मात्रै नजिक लयो भने पनि उनीहरूले ला ठोकिन थाले जस्तो गरेर डराएर थुरथुरथुरथुर काम्ने काम गर्छन् के। अनि अर्को खालको राइडर हुन्छ द थोत्रो राइडर्स। थोत्रो राइडर्स भने चाहिँ हरेक टोलमा एउटा न एउटा मान्छे हुन्छ जसको यति थोत्रो बाइक हुन्छ कि त्यहाँ खिया लाएर कामै नलाग्ने हुन्छ कि। अनि त्यो बाइकले हर्न पनि बजाउनु पर्दैन किन भन्दाखेरि पछाडिबाट आउने बित्तिकै डडाङ डुडुङ आवाज आउँछ नि त्यो बजेर, हो त्योबाट नै थाहा हुन्छ कि बाइक आयो भनेर। हो त्यस्तो बाइक चलाउने मान्छेले छ नि बरु बाइक किन चलाउनु के, घरमा मोडिफाई गरेर यसरी सजाउनु कि यो फोटो जसरी, एटलिस्ट हेरेर हाँस्न त पाइन्छ। अब अर्को सबभन्दा कमन राइडर भनेको चाहिँ बोका राइडर। बोका राइडर भनेको खसी बोकाले बाइक चलाउने होइन, कसले बाइक चलाउने भन्दाखेरि मान्छेले नै बाइक चलाउने तर केटी देख्ने बित्तिकै फर्की फर्की हेर्नुपर्ने, नजिकै गएर सिटी बजाएर जिस्काउनु पर्ने, हो त्यस्तो खालको राइडर छ नि तिनीहरू चाहिँ बोका राइडर हुन्। अनि वान अफ द रेयरेस्ट तर वान अफ द मोस्ट पपुलर राइडर भनेको चाहिँ केटी मोटरसाइकल राइडरहरू। केटीहरूले धेरै मोटरसाइकल चलाउँदैनन् त्यसैले कसैले चलाउने बित्तिकै अटेन्सन पाइहाल्छन्। फर एक्जाम्पल केइसीमा एउटा केटीले R15 चलाउँछ भनेर मलाई समेत थाहा छ। अनि यस्तो केटीलाई चाहिँ बाटोमा कसैले हुन्छ नि खोजी खोजी ओहो त्यो केटीले बाइक चलायो यार भनेर खोजी खोजी हेर्छन् कि। अनि अन्तिम किसिमको राइडर भनेको चाहिँ द नर्मल राइडर के, हामी जस्ता धेरै हुन्छन् नि जसले धेरै स्पिड कुदाउँदैन, ठिक्क स्पिड कुदाउँछ, खाली बाटोमा अलि राम्रै स्पिड कुदाउँछ, अनि अरूलाई दुःख दिँदैन, अनि धेरै हर्न टिटी टुटुट गरिराख्दैन, अनि एकदम कन्ट्रोल वेमा बाइक चलाउँछ नि, सबभन्दा बेस्ट राइडर उनीहरू नै हो। 5000 सब्सक्राइबर्स पुगेको उपलक्ष्यमा मैले ऱ्यान्डम नेपालीले एउटा स्पेसल भिडियो गर्न थालेको छु जहाँ तपाईँले तल कमेन्टमा क्वेसन सोध्न सक्नुहुनेछ मलाई र म त्यो क्वेसनको आन्सर गर्नेछु अर्को हप्ताको भिडियोमा। त्यसैले तल कमेन्टमा क्वेसन सोध्न नबिर्सिनुहोला। यो टपिकको आइडिया दिने रिजेश दिलाई धेरै धेरै धन्यवाद र यो भिडियो मन परेमा यसमा लाइक गर्न कमेन्ट गर्न र यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।